नमस्कार सम्पूर्ण सम्पूर्ण यस सामाजिक सञ्जाल हेरिरहनु भएका सम्पूर्ण जनताप्रति सम्पूर्ण जनसमावेशप्रति एउटा आह्वान गर्न चाहन्छु। भर्खरै मात्र एउटा सोसियल मिडिया मार्फतद्वारा गोर्खा जनमुक्ति मोर्चा पूर्व अध्यक्ष विमल गुरुङद्वारा एउटा प्रेस रिलिज या प्रेस रिलिज भनौँ या एउटा सोसियल मिडियामा एउटा भर्खरै मात्र जान्न आएको कुरा हामी समक्ष कानमा आइपऱ्यो र त्यो के हो भनेदेखि चाहिँ विशेष गरी उहाँले एउटा कुरा भन्नुभएको छ। एक तारिक 2021 चाहिँ उहाँले पार्टीको अरिजिनल झन्डा चाहिँ सम्पूर्ण कार्यकर्तालाई युज गर्ने अरिजिनल झन्डाको महत्त्व चाहिँ अगाडि राखेर कार्यक्रम गर्ने भनेर उहाँले एउटा आज जाहेर भएर यहाँ सोसियल मिडियामा आइपऱ्यो। र एउटा कुरो हो 2007 17 लिएर 20 अहिले आएर 20 पनि गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व र गोर्खा जनमुक्ति मोर्चाको झन्डाको महत्त्व भर्खरै आएर भर्खरै सोसियल मिडियाद्वारा एउटा उहाँकै मुखद्वारा उहाँकै एउटा वचनद्वारा एउटा सुन्न पाइयो। अरिजिनल झन्डा चाहिँ भोलिदेखि चाहिँ 1 तारिकदेखि चाहिँ उहाँले झन्डा सम्पूर्ण कार्यकर्तालाई पुरानै झन्डा र अरिजिनल झन्डा युज गर्ने जुन चाहिँ उहाँले भन्नुभयो त्यसको निम्ति हामी स्वागत पनि जनाउँछौँ। र एउटा कुरो भन्न चाहन्छौँ, अरिजिनल झन्डाको महत्त्व कति रहेछ र उहाँले अहिलेसम्ममा चाहिँ डुप्लिकेट झन्डा चलाइरहेको उहाँलाई भान भएर नै अरिजिनल झन्डा चलाउने उहाँले जुन निर्णय लिनुभयो त्यसको अति नै स्वागत योग्य छ। तर हामी भन्न चाहन्छौँ, हामी 2007 अहिले 20 पनि गोर्खा जनमुक्ति मोर्चाको झन्डाको छत्र छायामा बसेर माननीय 2017 यता विनय तामाङ र अनित थापाज्यूको एउटा कुशल नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व यथावत र गोर्खा जातिको सम्पूर्ण विकास क्षेत्र होस् कुनै पनि कार्य क्षेत्रमा अग्रिम पन्थीमा गोर्खा जातिको अस्तित्व यथावत रहोस् भन्ने चाहना विनय तामाङज्यू माननीय अध्यक्ष वर्तमान अध्यक्ष विनय तामाङज्यूको जुन सोच छ त्यो अहिले आएर माननीय विनय तामाङज्यूको सोचलाई बुझेर गोर्खा जनमुक्ति मोर्चाको अरिजिनल झन्डा नै हामीले चलाउनु पर्ने पर्छ भन्ने जुन चाहिँ एउटा उहाँले प्रेस रिलिजद्वारा या सोसियल मिडिया मार्फतद्वारा उहाँले जुन निर्णय लिनुभएको छ त्यसलाई हामी सर्वमान्य गर्छौँ। तर एउटै कुरो हो, गोर्खा जनमुक्ति मोर्चाको झन्डा अरिजिनल झन्डा चाहिँ हामीसँग छ भन्ने आज प्रमाणित भइसकेको छ। उहाँले चलाइरहेको झन्डा चाहिँ डुप्लिकेट रहेछ भन्ने पनि प्रमाणित भइसकेको छ। र उहाँले जुन आज सामाजिक सञ्जालमा एउटा दिनुभयो अरिजिनल झन्डा चाहिँ 1 तारिकदेखि चलाउनुपर्छ भन्ने, त्यो पनि हामी मान्छौँ। तर एउटै कुरो उहाँलाई आह्वान गरिरहेको छौँ, उहाँले झन्डा चलाउनुपर्छ गोर्खा जनमुक्ति मोर्चाको अरिजिनल झन्डा भन्नुभएको छ उहाँले। र अरिजिनल झन्डा चाहिँ माननीय विनय तामाङज्यूको अध्यक्षतामा चलिरहेको झन्डालाई नै सर्वमान्य गरेर अब उपरान्त जहिले पनि जेसुकै होस् विनय तामाङले लिएको निर्णय माननीय अनित थापाज्यूले लिएको निर्णय चाहिँ सर्वमान्य रहेछ भन्ने कुरा चाहिँ उहाँले सायदै बुझिसकेको छ जस्तो भन्ने हामीले आभास गरेको छौँ। र उहाँलाई हामीलाई भन्नु केही पनि छैन, तर उहाँले एउटा कुरो भनेको छ भोलिदेखि 1 तारिकदेखि जुनै पनि उहाँले एउटा निर्णय लिइसकेको छ अरिजिनल झन्डा भनेपछि उहाँको टाउको भएको झन्डा बार बार भनिरहेको थियौँ हामीले, टाउकोमा झन्डामा टाउको छ टाउकोमा केही छैन भनेर मैले भनेकै कुरा हो। र जुन चाहिँ झन्डा चाहिँ टाउको भएको थियो त्यो चाहिँ डुप्लिकेट भएको प्रमाणित भइसकेको छ यसले भन्न चाहन्छौँ। र उहाँको डुप्लिकेट झन्डालाई थन्काएर अरिजिनल झन्डा गोर्खा जनमुक्ति मोर्चा चाहिँ जातिको झन्डा हो र जातिको यथावत जुनै पनि समस्या होस् उन्मुक्तिको समस्या होस् या राजनीतिक समस्या होस् या शैक्षिक समस्या होस् त्यसको उजागर गर्नुको निम्ति चाहिँ गोर्खा जनमुक्ति मोर्चाको यो 3 रङ्गे झन्डा घाम भएको र खुकुरी भएको र हिमाल भएको झन्डा चाहिँ उहाँले चाहिँ अरिजिनल झन्डा हो भन्ने जो चाहिँ हामी समक्ष छ हामी हाम्रो साथमा छ माननीय विनय तामाङज्यूको अध्यक्षता सँगसँगै महासचिव अनित थापाको साथमा छ भनेदेखि उहाँले 1 तारिकदेखि उहाँले यो झन्डा चाहिँ जनसमावेशसँग चाहिँ एउटा निर्णय गर्नुभएको छ सम्पूर्णले यो झन्डा चलाउनुपर्छ भनेदेखि उहाँलाई यो आह्वान छ।
अब उपरांत सायदै हाम्रो बुझाइमा होस् या सम्पूर्ण बासीको बुझाइमा होस् उहाँले आत्मसात गरिसकेको छ। यो झण्डावट झण्डा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको यो तीन रङ्गे झण्डा चाहिँ अरिजिनल झण्डा चाहिँ विनय तामाङले चाहिँ 2007-20 सम्म पनि चलाइरहेको छ। यो झण्डालाई आत्मसात गरेर उहाँले यो आह्वान गर्नुभएको छ। यो जुन आह्वान छ सम्पूर्ण जनता जनार्दनले बुझिदिने आह्वान पनि छ मेरो पक्षबाट र हामी समक्ष यहाँ हुनुहुन्छ मङ्पु लाब्दा समष्टि युवा मोर्चा अध्यक्ष दिव्य प्रकाश बमजनज्यू, उसरी नै महासचिव शरद थापाज्यू, उसरी नै प्रवक्ता हाम्रो विभोर सङ्गनज्यू र सम्पूर्ण युवा मोर्चा कार्यकर्तालाई पूर्व अध्यक्ष विमल गुरुङज्यूलाई उहाँले जुन आत्मसात गर्नुभएको छ हिजोसम्म उहाँले चलाएको झण्डा जुन चाहिँ डुप्लिकेट भएको आज यहाँ प्रमाणित भइसकेको छ र अरिजिनल झण्डा 1 तारिकदेखि चलाउँछ भनेदेखि चाहिँ एउटै कुरो चाहिँ बुझ्नुपर्छ उहाँले विनय तामाङज्यूलाई आत्मसात गरिसकेको छ। यो सम्पूर्ण सम्पूर्णलाई आह्वान छ र सम्पूर्ण सम्पूर्णलाई गोर्खा जातिको अस्तित्व र अस्मिताको निम्ति र उन्मुक्तिको निम्ति चाहिँ जुनै पनि क्षेत्रमा यो झण्डामा नै यथावत रहनेछ र यो झण्डाको मुनि जे निर्णय हुनेछ त्यो नै सम्पूर्ण सम्पूर्ण गोर्खा जातिले सर्वमान्य गर्नेछ भन्ने हामी सम्पूर्ण सम्पूर्णलाई यो सन्देश दिन चाहन्छ नै हामीले चलाउनु पर्ने पर्छ भन्ने जुन चाहिँ एउटा उहाँले प्रेस रिलिजद्वारा या सोसियल मिडिया मार्फतद्वारा उहाँले जुन निर्णय लिनुभएको छ त्यसलाई हामी सर्वमान्य गर्छौँ। तर एउटै कुरो हो गोर्खा जनमुक्ति मोर्चाको झण्डा अरिजिनल झण्डा चाहिँ हामीसँग छ भन्ने आज प्रमाणित भइसकेको छ। उहाँले चलाइरहेको झण्डा चाहिँ डुप्लिकेट रहेछ भन्ने पनि प्रमाणित भइसकेको छ र उहाँले जुन आज सामाजिक सञ्जालमा एउटा दिनुभयो अरिजिनल झण्डा चाहिँ 1 तारिकदेखि चलाउनुपर्छ भन्ने त्यो पनि हामी मान्छौँ। तर एउटै कुरो उहाँलाई आह्वान गरिरहेका छौँ उहाँले झण्डा चलाउनु पर्छ गोर्खा जनमुक्ति मोर्चाको अरिजिनल झण्डा भन्नुभएको छ उहाँले र अरिजिनल झण्डा चाहिँ माननीय विनय तामाङज्यूको अध्यक्षतामा चलिरहेको झण्डालाई नै सर्वमान्य गरेर अब उपरान्त जहिले पनि जेसुकै होस् विनय तामाङले लिएको निर्णय माननीय अनित थापाज्यूले लिएको निर्णय चाहिँ सर्वमान्य रहेछ भन्ने कुरा चाहिँ उहाँले सायदै बुझिसकेको छ जस्तो भन्ने हामीले आभास गरेको छौँ र उहाँलाई हामीलाई भन्नु केही पनि छैन। तर उहाँले एउटा कुरो भनेको छ भोलिदेखि 1 तारिकदेखि जुनै पनि उहाँले एउटा निर्णय लिइसकेको छ अरिजिनल झण्डा भनेपछि उहाँको टाउको भएको झण्डा बार बार भनिरहेको थियौँ हामीले टाउकोमा झण्डामा टाउको छ टाउकोमा केही छैन भनेर मैले भनेकै कुरा हो र जुन चाहिँ झण्डा चाहिँ टाउको भएको थियो त्यो चाहिँ डुप्लिकेट भएको प्रमाणित भइसकेको छ यसोसले भन्न चाहन्छौँ र उहाँको डुप्लिकेट झण्डालाई थन्काएर अरिजिनल झण्डा गोर्खा जनमुक्ति मोर्चा चाहिँ जातिको झण्डा हो र जातिको यथावत जुनै पनि समस्या होस् उन्मुक्तिको समस्या होस् या राजनीतिक समस्या होस् या शैक्षिक समस्या होस् त्यसको उजागर गर्नुको निम्ति चाहिँ गोर्खा जनमुक्ति मोर्चाको यो तीन रङ्गे झण्डा घाम भएको खुकुरी भएको र हिमाल भएको झण्डा चाहिँ उहाँले चाहिँ अरिजिनल झण्डा हो भन्ने जो चाहिँ हामी समक्ष छ हामी हाम्रो साथमा छ माननीय विनय तामाङज्यूको अध्यक्षता सँगसँगै महासचिव अनित थापाको साथमा छ भनेदेखि उहाँले 1 तारिकदेखि उहाँले यो झण्डा चाहिँ जनसमावेशसँग चाहिँ एउटा निर्णय गर्नुभएको छ सम्पूर्णले यो झण्डा चलाउनुपर्छ भनेदेखि उहाँलाई यो आह्वान छ। अब उपरान्त सायदै हाम्रो बुझाइमा होस् या सम्पूर्ण बासीको बुझाइमा होस् उहाँले आत्मसात गरिसकेको छ। यो झण्डावट झण्डा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको यो तीन रङ्गे झण्डा चाहिँ अरिजिनल झण्डा चाहिँ विनय तामाङले चाहिँ 2007-20 सम्म पनि चलाइरहेको छ। यो झण्डालाई आत्मसात गरेर उहाँले यो आह्वान गर्नुभएको छ। यो जुन आह्वान छ सम्पूर्ण जनता जनार्दनले बुझिदिने आह्वान पनि छ मेरो पक्षबाट र हामी समक्ष यहाँ हुनुहुन्छ मङ्पु लाब्दा समष्टि युवा मोर्चा अध्यक्ष दिव्य प्रकाश बमजनज्यू।